ओके, आजको टपिक छ ट्रिग्नोमेट्रिक इक्वेशंस एन्ड जनरल सोल्युशंस। त ट्रिग्नोमेट्रिक इक्वेशन भनेको के हो? त जुन इक्वेशनमा ट्रिग्नोमेट्रिक फंक्शन हुन्छ, इक्वेशन हुनु पर्यो एउटा, के हुनु पर्यो? इक्वेशन having trigonometric function, trigonometric functions of unknown angles है। त ट्रिग्नोमेट्रिक इक्वेशन भनेको इक्वेशन हैविंग ट्रिग्नोमेट्रिक फंक्शन्स अफ अननोन एंगल्स। मतलब एउटा इक्वेशन हुन्छ जसमा साइन हुनु पर्यो, कस हुनु पर्यो, अथवा tan हुनु पर्यो, cot हुनु पर्यो, त्यसलाई भनिन्छ ट्रिग्नोमेट्रिक इक्वेशन। अनि भ्यालुज अफ जुन एंगल्स हुन्छ नि, एंगलको भ्यालुज, अननोन एंगल्स भनेको दिएको इक्वेशनमा एंगलको भ्यालु थाहा हुँदैन, हामीले त्यही त पत्ता लगाउनु पर्ने हुन्छ। त भ्यालुज अफ एंगल्स हैन, भ्यालुज of angles that satisfy the trigonometric equation are known as solution, are known as solutions. The set of all possible solutions is called general solution, general solutions or general values. The solution lying in 0 to 2 pi is called principal solutions. त ट्रिग्नोमेट्रिक इक्वेशन भनेको जसमा ट्रिग्नोमेट्रिक फंक्शन हुन्छ अनि एंगल्स को भ्यालुजलाई सोल्युसन भनिन्छ। अनि जति पनि सोल्युसन हुन सक्छ, द सेट अफ अल पोसिबल सोल्युसन इज कल्ड जनरल सोल्युसन। अनि जुन सोल्युसन 0 देखि 2 पाई मा पर्छ त्यसलाई भनिन्छ प्रिन्सिपल सोल्युशन्स। ठीक छ, एक्जाम्पलबाट बुझौं। एउटा एक्जाम्पल हेर, जस्तै sin x इज इक्वल टू 0, यो इक्वेशन हो। यसमा ट्रिग्नोमेट्रिक फंक्शन छ, x के हो? एंगल हो, अननोन एंगल। त यो भयो ट्रिग्नोमेट्रिक इक्वेशन, यो भयो ट्रिग्नोमेट्रिक इक्वेशन। यो एउटा इक्वेशन हो, यसमा ट्रिग्नोमेट्रिक फंक्शन छ अनि ट्रिग्नोमेट्रिक फंक्शन को एंगल के छ? x, त्यसलाई भनिन्छ ट्रिग्नोमेट्रिक इक्वेशन। यो भयो ट्रिग्नोमेट्रिक इक्वेशन। अब यो जुन एंगल छ नि, एंगल x भनेको एंगल। अब यो x को त्यो भ्यालु जसले यसलाई सेटिस्फाई गर्छ त त्यो सोल्युसन भइहाल्छ। x को त्यो भ्यालु जसले यसलाई सेटिस्फाई गर्छ त्यो सोल्युसन हुन्छ। भन्न खोजेको x को कुन भ्यालु हो जसमा साइनले 0 दिन्छ? 0 हो, x को भ्यालु 0 डिग्री हैन, 0 हुन सक्छ। अरु x को कुन एंगल हो जसमा साइनले 0 दिन्छ? 180। भेरी गुड। हामीलाई थाहा छ, अस्ति हामी पढिसकेका छौं कि यो जुन y एक्सिस हुन्छ, भर्टिकल लाइन, अनि यो होरिजोन्टल लाइन, यो होरिजोन्टल लाइन भरि नै साइनले कस्तो भ्यालु दिन्छ? 0 डिग्री होस्, 1 पाई होस्, 2 पाई होस्, 3 पाई होस्, 4 पाई होस्
भनेपछि प्लस माइनस पाई 180 मा पनि 0 हुन्छ र माइनस 180 मा पनि 0 दिन्छ। त्यसैगरी प्लस माइनस 2 पाई 360 मा पनि 0 दिन्छ र माइनस 360 मा पनि 0 दिन्छ। अनि प्लस माइनस 3 पाई प्लस माइनस 4 पाई एन्ड सो अन। मतलब यो इक्वेसन को सोलुसनहरु त इन्फाइनाइट वटा छन्। इन्फाइनाइट सोलुसन्स भनेको यति धेरै सोलुसन्सहरु छन्, मतलब यति धेरै x को भ्यालुजहरु छन् जसमा साइनले कति दिन्छ 0। त यस्तो भ्यालुजहरु लेखेर साध्य छैन। त्यो जति पनि एंगल्सहरुको भ्यालु आयो नि यो सबैको कलेक्सनलाई भनिन्छ जेनरल सोलुसन। जेनरल सोलुसन भनेको यो सबै सोलुसन्सहरुको कलेक्सनलाई भनिन्छ जेनरल सोलुसन। अब यति लामो नलेखेर यति धेरै नलेखेर हामीले सिम्पली के लेख्छौं n into पाई लेख्छौं। ध्यान दियौ x equal to के लेख्छौं n into पाई। यो n पाई जब लेख्यौ नि त यो n पाई मा यो सबै कुरा आयो। 0 पनि आयो, प्लस माइनस पाई आयो, प्लस माइनस 2 पाई आयो, प्लस माइनस 3 पाई हरेक भ्यालु आयो। कसरी यो जुन n छ नि यो n भनेको इन्टिजर्स। n भनेको इन्टिजर्स। अब जस्तै इन्टिजर भनेको त 0 हुन्छ, प्लस माइनस 1 हुन्छ, प्लस माइनस 2 हुन्छ, प्लस माइनस 3 हुन्छ, प्लस माइनस 4 हुन्छ एन्ड सो अन। इन्टिजर भनेको पोजिटिभ इन्टिजर्स, नेगेटिभ इन्टिजर्स, जीरो इन्टिजर। जस्तै n को भ्यालु 0 राख्छौं n को ठाउँमा त x को भ्यालु कति आयो 0, त यो भ्यालु आयो। जब n को भ्यालु प्लस माइनस 1 राख x को भ्यालु प्लस माइनस पाई आउँछ भनेपछि यो आयो। n को भ्यालु प्लस माइनस 2 राख्छौं त यो आउँछ, प्लस माइनस 3 राख्छौं त यो आउँछ। भनेपछि यो भयो सबै सोलुसनहरुको कलेक्सन, कम्प्याक्ट फर्म भयो, कम्प्याक्ट फर्म। एन्ड दिस इज कॉल्ड जेनरल सोलुसन। जेनरल सोलुसन हामीलाई यससँग मतलब छ कि यो ट्रिग्नोमेट्रिक इक्वेसन छ, यो ट्रिग्नोमेट्रिक इक्वेसन को जेनरल सोलुसन के हुन्छ त x इक्वल टु n इन्टु पाई। ठीक छ, x इक्वल टु n इन्टु पाई। मतलब x एक्सिस मा यो x एक्सिस मा यहाँनिर हो, यहाँनिर चाहिँ यहाँनिर कुनै पनि यो x एक्सिस भरि नै साइनले 0 भ्यालु दिन्छ। यो 0 डिग्री, यो पाई, अनि फेरि 2 पाई, 3 पाई, 4 पाई, 5 पाई एन्ड सो अन। त्यसैगरी यो 0, यो माइनस पाई, माइनस 2 पाई, माइनस 3 पाई, माइनस 4 पाई हरेकमा साइनले 0 दिन्छ। त हामीले यो एउटा फर्मुला पनि आयो यसमा, त्यो सम्झिनु पर्यो। sin x equal to 0 त x equal to n पाई एन्ड दिस इज कॉल्ड जेनरल सोलुसन। ठीक छ, ओके अर्को हेरौं। सेम त्यस्तै tan x equal to 0 छ, tan x equal to 0 छ, त यसको जेनरल सोलुसन हुन्छ सेम साइन जस्तै n into पाई है। sin x 0 n पाई, tan पनि त्यही हुन्छ। tan ले कहाँ 0 दिन्छ, जहाँ साइनले 0 दिन्छ। त tan x equal to 0, x equal to n पाई। क्लियर छ। अनि cos ले कहाँ 0 दिन्छ थाहा छ? cos ले cos 90 अरु पनि हुन्छ, 90 हुन्छ, माइनस 90, 3 पाई बाई 2। त्यसको लागि यो सम्झिने 2n plus 1 पाई बाई 2 यो सम्झिने है। cos x equal to 0 त x equal to 2n plus 1 पाई बाई 2। मतलब odd multiple of पाई बाई 2। यसले सम्झिने odd multiple of पाई बाई 2। कसरी? यहाँ हेर, यो जुन n छ, n को भ्यालु 0 राख्दा त के आउँछ? n को भ्यालु 0 राखेपछि x को भ्यालु कति आउँछ? पाई बाई 2 आउँछ नि। पाई बाई 2 कसले म्युट गर्नु भन्नु न। कसले 90 मा 0 दिन्छ। ओके सुन, फेरि सुन एकचोटी।
यसमा n को भ्यालु 0 लियो भने x को भ्यालु आउँछ π/2 मतलब π/2 मा cos ले 0 दिन्छ। n को भ्यालु यदि 1 राख्यो भने 1 त 2 + 1 3 3π/2 र हामीलाई थाहा छ 3π/2 मा पनि cos ले कति भ्यालु दिन्छ 0 मतलब यो त्यस्तो फर्मुला हो जुन फर्मुलाबाट हामी त्यो सबै एंगल्सहरु पत्ता लगाउन सक्छौं जुन एंगलमा cos ले कति दिन्छ 0 यानी cos ले कुन कुन एंगलमा 0 दिन्छ त ती सबै एंगल्सहरुको यो कलेक्सन भयो 2n + 1 π/2 यसलाई कसरी सम्झिने odd multiple of π/2 यो odd नम्बर हो n को भ्यालु राख जति पनि राख 1 राख्छौ त 3 दिन्छ n = 0 राख्छौ त 1 दिन्छ 3π/2 1π/2 5π/2 7π/2 यस्तो हो यो। ओके मानौ हाम्रो ट्रिग्नोमेट्रिकल इक्वेसन यस्तो छ sin x = sin अल्फा मानौ sin x = के छ sin अल्फा वेयर अल्फा भनेको हामीले -90 to 90 लिने है -π/2 to -π/2 to π/2 मानौ एकछिनको लागि sin x = के छ sin अल्फा अल्फा भनेको कस्तो एंगल हो -90 to 90 भन्नाले sin इन्भर्स को जुन रेंज थियो नि थाहा छ sin इन्भर्स को रेंज के थियो -90 to 90 हो त्यसै भित्रको यो अल्फा छ त यो ट्रिग्नोमेट्रिकल इक्वेसन आयो भने यसको जनरल सोलुसन हुन्छ n पाई प्लस -1 पावर n इन्टु अल्फा ध्यान देऊ यो हो ट्रिग्नोमेट्रिकल इक्वेसन यो हो त्यसको जनरल सोलुसन x को भ्यालु कति त n पाई प्लस -1 पावर n इन्टु अल्फा अब यो फर्मुला हामीले कसरी सम्झिने कि n पाई प्लस -1 पावर n इन्टु अल्फा हुन्छ त अलिकति यसको कन्सेप्ट हेरौं ताकि फर्मुला याद होस् तिमीहरुलाई एउटा एक्जाम्पलबाट जाउँ है जस्तै मानौ sin x = मानौ 1/2 छ त तिमीहरु भन 1/2 भनेको sin कति कुन एंगलमा 1/2 दिन्छ π/6 मा यानी 30 डिग्री मा भनेपछि यसलाई हेर त यो भनेको कस्तो आयो त sin x = sin अल्फा जस्तै भयो यो अल्फा भनेको π/6 हो अल्फा भनेको π/6 भयो अनि यो अल्फा -90 to 90 मा हुनु पर्छ अब sin ले 1/2 भ्यालु एउटा 30 डिग्री मा दियो हैन यहाँ हेर त के 30 डिग्री मा मानौ यो लाइन यो एंगल 30 हो ठीक अब sin त पिरियोडिक फंक्सन हो पिरियोडिक फंक्सन भनेको के हो कि sin ले आफ्नो भ्यालुजहरुलाई रिपिट गर्छ त एकचोटी चाहिँ 30 डिग्री मा दियो यो 30 डिग्री जब यहाँबाट फेरि हामीले एक राउन्ड घुमेर आउँछौं नि त कति जोडिन्छ यसमा 2 पाई ध्यान देऊ जब यो 30 डिग्री मा 2 पाई जोड्छौं नि 2 पाई प्लस π/6 त यसमा पनि sin ले कति भ्यालु दिन्छ 1/2 नै दिन्छ ध्यान देऊ मैले के भन्दैछु कि sin 30 मा 1/2 हो र तिमी 30 मा 360 जोड त 360 भनेको यो लाइन हो अनि यसमा 30 जोड्छौं फेरि हामी त्यहीँनिर पुग्छौं नि हामी यसरी यहाँबाट घुम्यौ कति घुम्यौ त 2 पाई भनेको 360 अनि 360 मा फेरि π/6 जोड देऊ 30 जोड देऊ भनेपछि यही लाइनमा त आउँछौं त मैले भन्न खोजेको sin ले 30 मा 1/2 दिन्छ त त्यो 30 मा 2 पाई जोड त्यसमा पनि 1/2 नै दिन्छ त 30 मा 4 पाई जोड मतलब एक चक्कर यहाँबाट एक राउन्ड घुमेर फेरि त्यही जान्छौ भने हामीले 2 पाई घुम्यौ पहिला थियो π/6 अब कति 2 पाई घुम्यौ
2 पाई प्लस पाई बाई 6 फेरि एकचोटि घुमा भनेपछि कति भयो 4 पाई भयो कि नै पाई बाई 6 फेरि एकचोटि घुमा कति भयो 6 पाई प्लस पाई बाई 6 यानी यसरी त थुप्रो भ्यालु आउँछ त जसमा साइनले कति दिन्छ 1/2 मैले भनेको कुरा बुझिरहेछौ यो यस सर 30 डिग्रीमा 1/2 फेरि हामी घुम्छौँ कति घुम्छौँ 2 पाई किनकि साइनको पिरियड याद गर त साइनको पिरियड कति हुन्छ 2 पाई त पाई बाई 6 मा 2 पाई जोड अनि फेरि 2 पाई जोड अनि फेरि 2 पाई जोड त 2 पाई 4 पाई 6 पाई 8 पाई 10 पाई र हामीलाई थाहा छ यो जुन लाइन छ यो के को लाइन हो यो हुन्छ इभेन मल्टिपल अफ पाई सुरुमा अस्ति बनेको मैले इभेन मल्टिपल अफ पाई जस्तै यो 2 पाई हो 4 पाई 6 पाई 8 पाई ओके तर हामीलाई यो पनि त थाहा छ कि 1/2 ले साइनले अरु कुन एंगलमा दिन्छ भन त 150 र त त्यो त नेगेटिभ हुन्छ होला सुन न के रे एकैछिन पाई बाई 6 मैले भन्न खोजेको साइनले 150 मा पनि त 1/2 दिन्छ 150 दिन्छ कि नै दिन्छ होला दिन्छ किनकि दिन्छ यो 30 डिग्री हो त यो भनेको हाम्रो लागि हुन्छ यो 150 त 150 मा पनि 1/2 दिन्छ अब 150 भनेको कहाँनिर गयो त्यो पाई माइनस पाई बाई 6 हो कि हैन हेर त एकचोटि यस सर पाई भनेको 180 पाई बाई 6 भनेको 30 त 180 माइनस 30 के भयो त 150 भयो मतलब यहाँनिर छौं है यहाँनिर अब फेरि सुन यो हो पाई यो के को लाइन हो पाई को अनि पाईबाट माइनस पाई बाई 6 गर्यो अनि पाई अनि फेरि यसरी घुमेर आउँछ त्यो कति पाई बन्छ भन त यहाँनिर पाई यहाँबाट फेरि एक चक्कर फेरि घुम त त्यो 3 पाई हुन्छ कि नै 3 पाई हुन्छ अनि 3 पाईबाट फेरि माइनस पाई बाई 6 गर त माइनस पाई बाई 6 हुन्छ यस्तो 3 पाई माइनस पाई बाई 6 अनि फेरि जब घुम्छौ त के हुन्छ 5 पाई र हामीलाई थाहा छ कि यो लाइन भनेको ऑड मल्टिपल अफ पाई हो 1 पाई 3 पाई 5 पाई 7 पाई 9 पाई यो भनेको इभेन हो 2 पाई 4 पाई 6 पाई 8 पाई भनेपछि साइन यहाँ आए पनि 1/2 हुन्छ यहाँ आए पनि 1/2 हुन्छ त यो हेर त यो ऑड पाई यो अनि यो भनेको इभेन पाई 2 पाई 4 पाई अब 6 पाई अब यो फर्मुला कसरी लेखियो त तिमीहरु यसलाई राम्रोसँग अब्जर्भ गर्न सक्छौ मैले n को भ्यालु 0 राख्छु है त n को भ्यालु 0 राखेपछि भन त के आयो x को भ्यालु भन 0 आउँछ यस सर हैन नि यो 0 भयो -1 पावर 1 भयो यो अल्फा आयो यस सर अल्फा आयो ठीक ओके अनि n को भ्यालु 1 राख त के आउँछ कति आयो पाई -1 पावर 1 यो -1 हुन्छ त पाई माइनस अल्फा आयो n को भ्यालु 2 राख ल 2 पाई प्लस अल्फा अब -1 को पावर 2 यो प्लस भइहाल्छ प्लस अल्फा अनि n को भ्यालु 3 राख 3 पाई माइनस अल्फा 3 पाई माइनस अल्फा भेरी गुड अझै एउटा राखौं n को भ्यालु 4 त x को भ्यालु कति आउँछ 4 पाई प्लस अल्फा अब यो भ्यालुजहरु तिमी ध्यान लिएर त जब हामी n को भ्यालु ऑड राखिरा छौं नि ऑड हेर के आयो पाई माइनस अल्फा हामी अघि नै भनिसक्यो पाई माइनस पाई बाइ 6 अनि 3 राख्छौं त 3 पाई माइनस अल्फा जस्तै 3 पाई माइनस पाई बाइ 6 अनि जब इभन राख्दै छौं इभन नम्बर त 2 पाई आउँदो रहेछ 4 पाई आउँदो रहेछ 6 पाई आउँदो रहेछ यसको मतलब हो यो जुन नम्बर छ नि यो n इन्टु पाई यो भनेको इभन र ऑड को कलेक्सन हो यो इभन र ऑड को कलेक्सन
n भनेको नेचुरल नम्बर चाहिँ इन्टिजर बुझ 1 2 3 1 राख्दाखेरि पाई आयो 2 राख्दाखेरि 2 पाई 3 राख्दाखेरि 3 पाई त्यही भएर यो n पाई लेखेको इभन अड दुईटै छ यसमा कसैले भन्ला यो n मा इभन अड दुईटै छ कि छैन त छ n को भ्यालु 1 नै हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ त इभन र अडलाई मिलाएर के बन्छ नेचुरल नम्बर बन्छ एउटा दिमागमा राख इभन नेचुरल नम्बर र अड नेचुरल नम्बर मिलाएर के बन्छ अल नेचुरल नम्बर त यो n * पाई त्यसरी दिमागमा राख अनि यो -1 पावर n को काम के हो -1 पावर n को काम हो प्लस दिने अथवा माइनस दिने n को भ्यालु हेर जब हामी 1 राख्यौं त्यसले माइनस दियो यहाँ माइनस आयो जब n को भ्यालु 2 राख्छौं त प्लस भइहाल्छ यो 3 राख्छौं त माइनस भइहाल्छ यानी n को भ्यालु अड राख्दाखेरि माइनस को मतलब यो थर्ड क्वाड्रन्ट के सेकेन्ड क्वाड्रन्ट र n को भ्यालु इभन राखेपछि यसले दिन्छ प्लस अनि त्यो भनेको फर्स्ट क्वाड्रन्ट त यो -1 पावर n को काम त्यही हो +1 दिने -1 दिने अनि यो अल्फा भनेको यो जुन यहाँनिर लेखेको छ त्यही एंगल हो भनेपछि हामीले सम्झिनु पर्ने के हो त यो फर्मुला सम्झिने हो यो कतिखेर सम्झिने जब sin x = sin अल्फा आयो भने हामीलाई x को भ्यालु सोधेको हुन्छ एक्जाममा दुईटैतिर sin हुनु पर्यो त x को भ्यालु सम्झिने n पाई त आउँछ अनि n भनेको नेचुरल नम्बर बुझ x को लागि इन्टिजर बुझ इन्टिजर अनि -1 पावर n प्लस माइनस दिनको लागि अनि यो अल्फा भनेको यहाँनिर अब यो फर्मुलालाई कसरी युज गर्छौं त एक्जाम्पल हेर एक्जाम्पल मानौ sin x = के आयो √3/2 आयो रे अब मलाई चाहियो जेनरल सोलुसन के सोधेको छ जेनरल सोलुसन त हेर यसलाई पहिला यसरी लेख्ने के लेख्ने sin π/3 यो √3/2 भनेको π/3 60 डिग्री त यहाँनिर अल्फा को भ्यालु कति आयो त अल्फा को भ्यालु π/3 अनि हामीले सोधेको छ जेनरल सोलुसन त याद गर अब फर्मुला n * π -1 पावर n * अल्फा भनेको के लेख्ने π/3 and this is the general solution of this equation यो इक्वेसन को यो जेनरल सोलुसन भयो ल मतलब यस्तो छ साइन चाहिँ यो क्वाड्रन्टमा पनि पोजिटिभ हुन्छ थाहै छ फर्स्ट क्वाड्रन्टमा पोजिटिभ हुन्छ र सेकेन्ड क्वाड्रन्टमा पनि पोजिटिभ हुन्छ त जब यो प्लस अल्फा भएको छ 2 पाई प्लस अल्फा त हामी फर्स्ट क्वाड्रन्टमा पुग्दै छौं जब पाई माइनस अल्फा हुँदैछ त हामी कहाँ पुग्दै छौं सेकेन्ड क्वाड्रन्टमा ओके त एउटा फर्मुला सक्यो नेक्स्ट मा हो यदि मानौ sin x = sin माइनस अल्फा आइदियो एंगलमा के छ माइनस अल्फा त अथवा भनौं न यसरी माइनस sin अल्फा अगाडि के छ माइनस त यसमा चिन्ता गर्नु पर्दैन के गर्ने sin x = यसलाई लेखिदिने sin माइनस अल्फा लेखिदिने किनकि हामीलाई थाहा छ नि sin माइनस थीटा भनेको माइनस sin थीटा अब अघिको फर्मुला युज गर्दियौ हामीलाई चाहियो x को भ्यालु त x = आयो n पाई प्लस -1 पावर n इन्टु अल्फा नभएर अब कति लेख्ने माइनस अल्फा ठीक छ माइनस अल्फा ओके यो फर्मुला बुझ्यो नि sin x = माइनस sin अल्फा आयो भने x = n पाई प्लस -1 पावर n इन्टु माइनस अल्फा अब केही पर्टिकुलर केसहरु साइन सँग रिलेटेड पर्टिकुलर केस मानौ यसको जेनरल सोलुसन सोध्यो रे sin x = 1 व्हाट इज द जेनरल सोलुसन अफ दिस इक्वेसन हामीलाई के चाहियो जेनरल
सोल्युसन। अब तिम्रो सोच त साइनले कुन कुन एंगलमा 1 दिन्छ? 90 मा पाइ/2 y एक्सिस मा हो, यहाँ हेर, यहाँनिर दिन्छ साइनले 1 भ्यालु। अब 90 मा 1 भ्यालु दिन्छ। अब फेरि म एक राउन्ड घुमेर आउँछु त्यहीँनिर। अब कति घुम्यौँ हामीले? 2 पाई घुम्यौँ। अब एंगल कति भयो? 2 पाई प्लस पाई/2 भयो कि नै? ध्यान देऊ, पाई/2 मा साइनले 1 भ्यालु दिन्छ अनि त्यहाँबाट फेरि हामीले 2 पाई घुम्छौँ त फेरि त्यही पुग्यौँ। तर टोटल कति घुम्यौँ त? पहिला पाई/2 थियो, अब फेरि 2 पाई घुम्यो त कति भयो? 2 पाई प्लस पाई/2 भयो कि नै? यस सर। 2 पाई प्लस पाई/2 यसमा पनि 1 नै दिन्छ किनकि यो पनि त y एक्सिस हो। अनि फेरि घुम्यौँ, फेरि घुम्यौँ, जतिपल्ट घुम्यौँ यसरी हामीले त्यही पुग्छौँ पाई/2 मा। त्यसको मतलब भयो कि x को भ्यालु, ध्यान दिऊ म ट्रिक भन्दैछु, फर्मुला याद गर्ने ट्रिक। हामीले कति घुम्छौँ? 2 पाई हो, 2 पाई अनि 1 कतिमा आउँछ? पाई/2 मा। साइनले कुन एंगलमा 1 दिन्छ? 90। अनि एकचोटि घुम्दाखेरि 2 पाई, एकचोटि घुम्दाखेरि 2 पाई, दुईचोटि घुम त 2 × 2 पाई, तीनचोटि घुम 3 × 2 पाई। यसको मतलब भयो हामीले सिधै के राखिदिनु यहाँनिर? n राखिदिने हो। के त? n। अब यो फर्मुला कसरी सम्झिने? यो जुन 2 पाई छ नि, यो 2 पाई यो भनेको के हो? पिरियड हो। कसको पिरियड हो यो? पिरियड अफ साइन एक्स, पिरियड अफ साइन एक्स। थाहा छ नि साइनको पिरियड 2 पाई हुन्छ हैन? यस सर। ओके। सर अनि यो पाई/2 कहाँबाट आयो? 1 को भ्यालु साइन 91, साइन 91 त्यहाँबाट सम्झिने। अनि यो n ले के जनाउँछ? नेचुरल नम्बर। n भनेको यति मात्रै बुझ, n भनेको नम्बर अफ रिभोल्युसन्स, मतलब कति राउन्ड घुम्ने हो हामीले। जति पटक पनि घुम्न सक्छौँ, एक पटक, दुई पटक, तीन पटक, त्यो बुझ, नम्बर अफ वाट? रिभोल्युसन्स। त यहाँबाट फर्मुला बन्छ, हामीलाई चाहिने फर्मुला 2 × n × पाई प्लस पाई/2। यसलाई म के लेख्न सक्छु? 2n पाई प्लस पाई/2। अझै हामी यसलाई के लेख्न सक्छौँ? 2 एलसीएम ल्याउ त, यो हुन्छ 4n पाई प्लस पाई/2। सक्छु लेख्न? अनि यो भनेको फेरि के हो त? पाई र पाई कमन आउँछ, 4n प्लस 1 पाई/2, 4n प्लस 1 पाई/2, 4n प्लस 1 पाई/2। त अब दिमागमा के राख्ने? देयरफोर कि साइन एक्स इज इक्वल टु 1 आयो भने यसको जेनरल सोल्युसन के हुन्छ? 4 × n प्लस 1 पाई/2। र फर्मुला बिर्सिहाल्यो भने, मानौ न यो x को भ्यालु बिर्सिहाल्यो तिमीहरूले, त कहाँबाट सुरु गर्ने? आइडिया के छ? 1 भनेको साइनले पाई/2 मा दिन्छ। अब हामीले चक्कर लगाउने हो, घुम्ने हो। कति घुम्ने हो? एकचोटिमा 2 पाई घुम्ने हो, त n चोटिमा कति घुम्ने हो? n × 2 पाई। बुझ्यो? म आइडिया भन्दैछु, यो फर्मुला सम्झिने। साइनले 90 डिग्रीमा 1 दिन्छ। अब हामीले राउन्ड राउन्ड घुम्ने हो। एक पटकमा कति घुम्ने हो? 2 पाई। त n पटकमा कति? n × 2 पाई। बस यो र यो जोडेर यो आएको हो। क्लियर भयो? यस सर। ल, त यो कसको जेनरल सोल्युसन हो? यसको, साइन एक्स इक्वल टु 1 को। मतलब यो जुन x को भ्यालु छ नि, यो त्यस्ता एंगल्सहरूको कलेक्सन भयो जुन एंगलमा साइनले 1 दिन्छ। अब फरक फरक एंगल निकाल्नु पर्यो भने नि यो n हो, यो n को भ्यालु 0 राख, 1 राख, 2 राख, 3 राख, 4 राख, 5 राख एन्ड सो अन। -1 राख, -2 राख, -3 राख, -4 राख। अब फेरि कसैले भन्छ सर नेगेटिभ कसरी हुन्छ? -1 त्यस्तो हो।
हामीले जब यो डाइरेक्सनमा घुम्छौँ नि यो एन्टी क्लकवाइज डाइरेक्सनमा त पोजिटिभ मान्छौँ, जब क्लकवाइज डाइरेक्सनमा घुम्छौँ त के मान्छौँ नेगेटिभ। यो त थाहा होला तिमीलाई एङ्गल कतिखेर पोजिटिभ हुन्छ जब एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छौँ त एङ्गल इज पोजिटिभ, जब त्यसरी हामी क्लकवाइजमा घुम्छौँ त एङ्गल इज नेगेटिभ। त्यसरी बुझ यो 1 2 3 भनेको क्लकवाइजमा घुम्दाखेरि हो र -1 -2 -3 भनेको 1 2 3 भनेको एन्टी क्लकवाइजमा घुम्दाखेरि र -1 -2 -3 भनेको क्लकवाइजमा घुम्दाखेरि। ओके त एउटा यो फर्मुला सम्झियो सक्यो sin x = 1। अर्को हेर यदि sin x = -1 आयो त यसको जेनरल सोलुसन के हुन्छ? एकदम सिम्पल छ। हेर फर्मुला आफै बनाउने। साइनले कुन एङ्गलमा -1 दिन्छ? नेगेटिभ y एक्सिस। नेगेटिभ y एक्सिस त कुन एङ्गल आयो नेगेटिभ y एक्सिस? 270। तर यहाँनिर 270 लेख्ने होइन। याद गर मैले सुरुमै के भनेको थिएँ कि जब तिमीहरू साइनको एङ्गल लेख्छौ नि कहाँ गयो यो बेला हेर त जब हामीले साइनको एङ्गल लेख्छौँ नि अल्फाको भ्यालु त -92 कहाँ लेख्नुपर्छ 90 सम्म। त हामीलाई थाहा छ -90 मा -1 दिन्छ। -90 भनेको -1 हुन्छ कि हुँदैन? -90 भनेको साइनले -1 दिन्छ नि दिन्छ। भनेपछि -1 आउनुको मतलब -π/2 हो। याद गर -π/2। अब हामीले राउन्ड घुम्ने हो। कति पटक घुम्ने हो? n पटक। त n * k 2π। बस यसबाट जे आउँछ त्यही फर्मुला बन्छ हाम्रो। त अघिको मा र यसमा के फरक छ? यहाँ माइनसको मात्रै फरक त छ नि, अरु त सबै सेम छ। अघिमा थियो +π/2, यहाँ चाहिँ -π/2। त्यसको फाइनल रिजल्ट के आउँछ थाहा छ? 4n - 1 π/2। हेरिहाल अघिको यस्तो थियो 4n + 1 π/2, यहाँ 4n - 1 π/2। त दिस इज द जेनरल सोल्युसन। कसको जेनरल सोल्युसन? sin x = -1 यो। एकचोटि रिभाइज गरौँ र यो च्याप्टरको मैले क्वेशन्सहरु हेर्दाखेरि बुकमा फर्मुलाहरु याद छ भने त्यो फर्मुलाकै बेसमा क्वेशन सोधेको छ। प्राय फर्मुलै सोधिएको छ, खासै त्यति चाहिँ गाह्रो क्वेशन सोधेको छैन। फर्मुलाहरु याद छ भने यो च्याप्टरको क्वेशन गर्न सकिन्छ। सुन हामीले के पढ्यौं रिभाइज गर्दियौं फटाफट। sin x = 0 यसको जेनरल सोल्युसन भन्न छिटो। n π भेरी गुड। अनि sin x = 1 sin x = 1 x = 4n + 1 π/2 अनि sin x = -1 π/2। यदि यो फर्मुला sin x = 1 मा यदि यो फर्मुला बिर्सिहाल्यो भने फटाफट आफैले फर्मुला बनाउने। यो केसमा कसरी बनाउने? 1 भनेको π/2। अब हामीले घुम्ने हो n पटक n * 2π। बस यहाँबाट बनिहाल्छ फर्मुला त्यसरी। अनि मेन फर्मुला एउटा यो पढ्यौं sin x = sin अल्फा आयो भने यसमा के हुन्छ? x = n π प्लस -1 पावर n इन्टु अल्फा। यति फर्मुलाहरु साइनसँग रिलेटेड। अब फर्मुलाहरुमा जाउँ कससँग रिलेटेड। ध्यान देऊ cos x = मानौ cos अल्फा छ, तर अल्फा को भ्यालु हामीले कहाँदेखि कहाँसम्म लिने? याद गर cos इन्भर्स को रेंज के हुन्थ्यो? cos इन्भर्स को रेंज भन त 0 to π 0 देखि 2π हो। 0 देखि π सरी 0 देखि π। त यो अल्फा को भ्यालु 0 देखि π मा हुनु पर्छ।
अब सबभन्दा सजिलो फर्मुला यसकै छ cos को कसरी एउटा एक्जाम्पलबाट बुझाउँछु फर्मुला कसरी बन्छ हेर cos ले कुन क्वाड्रन्टमा हुन्छ फर्स्ट र फोर्थ हो फर्स्ट र फोर्थ ल मानौ फर्स्ट मानौ यो एंगल अल्फा हो है यो एंगल अल्फा हो मानौ दिस इज अल्फा अब यो के को लाइन हो 2 पाई को मतलब 0 को पनि यही हो 0 2 पाई 4 पाई 6 पाई सबै छ यसमा तिम्रो आफै भन 2 पाई मा प्लस अल्फा गर्यौं जस्तै यहाँनिर हामी छौं अनि फेरि यसरी घुम्यौं त हामी कति घुम्यौं 2 पाई त एंगल के आयो 2 पाई प्लस अल्फा आयो कि नहीं 2 पाई प्लस अल्फा तर यदि 2 पाई बाट अल्फा घटाइदियो भने हामी कहाँ जान्छौं फोर्थ क्वाड्रेन्टमा फोर्थ मा आउँछौं कि नहीं यस सर 360 मतलब यहाँ एंगल कति हुन्छ 2 पाई माइनस अल्फा त्यसैले 2 पाई प्लस अल्फा गर्दा पनि फरक पर्दैन र 2 पाई माइनस अल्फा गर्दा पनि फरक पर्दैन दुईटैमा cos ले कति भ्यालु दिन्छ अल्फा नै दिन्छ जुन यो cos को भ्यालु हो भन्न खोजेको जस्तै मानौ cos x = 1/2 छ ल मानौ x को त्यो भ्यालु भन जसमा cos ले हाफ भ्यालु दिन्छ π/3 ल एउटा त π/3 भइ नै हाल्यो 60 डिग्री भइ नै हाल्यो ल π/3 अरु भन π/2 पाई अर्को यो हुन्छ कि नै 2 पाई प्लस π/3 यस सर अफ कोर्स मजाले हुन्छ यो अर्को यो हुन्छ कि नै 2 पाई माइनस π/3 हुन्छ हो यो दुईटैमा आउँछ यसमा 2 पाई जोड चाहे यसलाई 2 पाई बाट घटाउ दुईटैमा cos ले हाफ भ्यालु नै दिन्छ क्याल्कुलेटरबाट चेक गर्न सक्छौ अब त यहाँनिर फर्मुला कसरी बन्छ एकदम इजी फर्मुला जेनरल सोलुसन सुन हामीलाई x को भ्यालु चाहियो प्लस अल्फा गर चाहे माइनस अल्फा गर ध्यान देऊ म फर्मुला बनाउँदै छु तिमीहरुको लागि ट्रिक प्लस अल्फा गर चाहे माइनस अल्फा गर केमा 2 पाई मा तर एकचोटी घुम्दाखेरि 2 पाई अनि हामीले कति पटक घुम्नु छ n पटक त n * 2 पाई एकचोटीमा 2 पाई दुईचोटीमा 2 * 2 पाई 3 मा 3 * 2 पाई त n टाइम्स मा n * 2 पाई भनेपछि यही फर्मुला भयो cos को लागि यही फर्मुला हुन्छ स्टुडेन्ट्स 2n पाई प्लस माइनस अल्फा दिस इज द जनरल सोलुसन अफ डिस्टर्ब भइराछ जनरल सोलुसन अफ cos x cos अल्फा त प्लस अल्फा गर चाहे माइनस अल्फा गर अनि व्हाट इज 2 पाई 2 पाई भनेको पिरियड कसको पिरियड हो 2 पाई cos को cos को अनि यो n किन लेखेको हो अब घुम्ने हो हामीले एक राउन्ड दुई राउन्ड तीन राउन्ड यसरी त फर्मुला बन्यो cos को लागि त cos x = cos अल्फा को लागि अब एउटा एक्जाम्पलबाट यसलाई बुझाइदिउँ मानौ cos x को भ्यालु आको छ √3/2 आको छ √3/2 अनि हामीलाई सोधेको छ कि x को भ्यालु के हुन्छ त यसरी पहिला खोज √3/2 cos ले कुन एंगलमा दिन्छ π/6 मा अब फर्मुला यसरी बनाउने यो भनेको हाम्रो लागि अल्फा भयो त फर्मुला यसरी बनाउने प्लस अल्फा चाहे माइनस अल्फा यानी प्लस माइनस π/6 अनि 2 पाई घुम्ने हो n टाइम्स त कति भइहाल्छ 2n पाई त x को भ्यालु यही आउँछ 2n पाई प्लस माइनस π/6 यदि यस्तो आइदियो भने cos x = माइनस cos अल्फा आयो भने अगाडि माइनस आयो त यसलाई यसरी लेख यसलाई पहिला कसरी लेख
cos n pi plus 7 यसलाई लेख पहिला cos पाई माइनस अल्फा हुन्छ कि नै cos 180 माइनस अल्फा भनेको माइनस cos अल्फा yes sir अब फर्मुला युज गर्दियौ x इक्वल टु 2n पाई प्लस माइनस पाई माइनस अल्फा यो सबै हाम्रो लागि अल्फा भयो अनि यो 2 पाई पिरियड भयो n ले मल्टिप्लाई गरिदिने 2n पाई प्लस माइनस पाई माइनस अल्फा यस्तो यो फर्मुला सर हजुर सर अनि अघि त्यो साइनको मा त डाइरेक्ट हामीले माइनस उता एंगलमा डाइरेक्ट माइनस अल्फा त्यहाँनिर फर्मुला हुन्छ नि त sin माइनस थीटा भनेको माइनस sin थीटा हुन्छ तर cos मा यस्तो फर्मुला हुन्छ cos माइनस थीटा भनेको cos थीटा हुन्छ त माइनस हुन्छ यहाँनिर हुँदैन सर हुँदैन त्यही भएर पाई माइनस अल्फा गरेको हो जस्तै एउटा एक्जाम्पलबाट बुझाउँछु मानौ क्वेशन यस्तो आयो रे सपोज cos x इज इक्वल टु माइनस हाफ आयो अब तिमी आफै भन cos ले कुन एंगलमा माइनस हाफ दिन्छ के cos माइनस 60 डिग्रीमा माइनस हाफ हुन्छ र हुँदैन नि cos ले 180 माइनस हो त यसको मतलब हो यो हो cos 180 माइनस कति त 60 180 माइनस 60 भनेपछि यो के हो त cos 120 अनि cos 120 लाई पाईमा लेख्दाखेरि कसरी लेखिन्छ 2 पाई बाइ 3 2 पाई बाइ 3 त हेर cos x इक्वल टु के आयो cos 2 पाई बाइ 3 अब फर्मुला युज गर्दियौ हामीले चाहिँ x को भ्यालु त प्लस माइनस 2 पाई बाइ 3 अनि यतातिर के भयो 2n पाई दिस इज द general solution बुझ्यौ yes sir ओके अब यो त हामी अघि नै गरिसक्यौं कि cos x इज इक्वल टु 1 आयो भने यसको जेनरल सोलुसन के हुन्छ त x ले कहाँ cos ले कहाँ 1 दिन्छ odd multiple of pi by 2 यसलाई यसरी याद गरे पनि हुन्छ के हुँदैन 1 भने एकैछिन यो भएन 0 को लागि मैले लेख्नु पर्ने हो यता वेट cos x इक्वल टु 0 भयो भने 2n पाई हुने भयो 0 भयो भने x को सोलुसन हुन्छ 2n + 1 पाई बाइ 2 ठीक छ अथवा यसलाई यसरी बुझ यो जुन छ नि हाम्रो x एक्सिस y एक्सिस cos ले 0 कहाँ दिन्छ त 90 मा यो लाइनमा हैन यो लाइनमा यो लाइन yes sir त पाई बाइ 2 त्यहाँबाट सम्झ ओके कसैले भन्ला सर हामीले यसको पिरियडलाई युज गरेर फर्मुला बनाउन सक्दैन पिरियडलाई युज गरेर त सकिन्छ cos ले 90 मा दिन्छ 0 cos 90 0 अनि यसको पिरियड कति हो 2 पाई अनि n टाइम्स घुम्ने हो त n * 2 पाई यो पनि त हुन्छ यो भनेको कति हो फेरि 2n पाई प्लस पाई बाइ 2 2 एलसीएम आयो 4n + 1 पाई बाइ 2 के यो हुन्छ त यो पनि हुन्छ स्टुडेन्ट है यो पनि सही हो र यो पनि सही हो अब फेरि भन्ला सर यसमा हेर्दाखेरि त फरक छ हो हेर्दाखेरि फरक छ जब हामी n को भ्यालु राख्छौं नि n को भ्यालु त यसले जुन भ्यालु दिन्छ नि मिलाएर त्यो पनि यसले पनि त्यही भ्यालु दिन्छ अझै यसलाई जस्तै 4 * n 4 * n भनेको इभन नम्बर हो कि हैन 4 * n हो सर
हो त यहाँनिर 2 इन्टु n पनि इभेन नम्बर हो। यसलाई अझै रिड्युस गरेर यो लेखेको छ, रिड्युस गरेर। त यो पनि राइट छ। यसलाई कसरी सम्झिने? अड मल्टिपल अफ पाई बाई 2। ठिक छ। यदि अप्सनमा यो पनि लेखिदिएको छ त यो पनि हुन्छ। यो कसरी आउँछ? 90 मा 0, 2 पाई भनेको पिरियड अनि n भनेको घुम्ने हो, त n इन्टु 2 पाई प्लस पाई बाई 2 गरेर आउँछ। तर जेनरली यही युज हुन्छ है, यो यही युज हुन्छ। यो बेला सम्झिने। अब cos x इज इक्वल टु 1 आयो त यसको जेनरल सोल्युसन एकदम सबभन्दा सजिलो केस। cosले कुन एंगलमा 1 दिन्छ? 0 मा, पाईमा, 0 मा अनि 2 पाईमा, 3 पाईमा दिन्छ कि नै? के रे पाईमा त फेरि -1 भइहाल्छ। मतलब पोजिटिभ एक्स एक्सिसमा 0 दिन्छ हैन? के रे 1 दिन्छ पोजिटिभ एक्स एक्सिसमा। 0 डिग्री होस्, 0 डिग्री होस्, चाहे 2 पाई होस्, चाहे 4 पाई होस्, चाहे 6 पाई होस्। त यसको मतलब 0 मा 1 दिन्छ अनि प्लस 0 लेख चाहे -0 लेख अनि यहाँनिर 2n पाई। त यसको सिधै फर्मुला के बन्छ? 2n पाई। बस 2n पाई। अब यसलाई कसरी याद गर्छौ? एकदम सिम्पल। 0 मा 1 प्लस 0 गर चाहे -0 गर अनि यो त 2n पाई आइ नै हाल्छ। यी माथिबाट हेर त यो 2n पाई। यसरी सम्झिन सक्छौ। एउटा उपाय के छ? यसरी यो 0 मा 1 हो अनि फेरि एकचोटि घुम्छौं त कति आयो? 2 पाई। फेरि घुम्छौं कति आयो? 2 इन्टु 2 पाई। फेरि घुम्छौं कति आयो? 3 इन्टु 2 पाई। भनेपछि त्यही त हो। 2 पाई अनि n भनेको घुम्ने हो। 2n पाई सबभन्दा इजी फर्मुला। cos x इक्वल टु 1, x इक्वल टु 2n पाई। यसको लागि लास्ट यदि cos x इक्वल टु -1 आयो भने cos x इक्वल टु -1 ल -1 cosले कुन एंगलमा दिन्छ? थाहा छ? पाईमा। cos पाई -1 हुँदैन? एस सर हुन्छ। cos 180 डिग्री भनेको -1 यो नेगेटिभ एक्स एक्सिसमा, यहाँनिर नेगेटिभ एक्स एक्सिसमा, यहाँनिर यसमा यहाँनिर -1। अब फेरि हामीले यहाँबाट घुम्ने हो के? यो पाई भयो हैन? अनि फेरि एक चक्कर घुम्ने। अब 2 पाई घुम्यौ, फेरि घुम्यौ, फेरि घुम्यौ भनेपछि यसको फर्मुला बन्छ 2n पाई प्लस पाई प्लस पाई। अनि कसैले भला माइनस पाई हुन सक्छ कि नै? त हुन सक्छ। जस्तै अघि लेखेको छ नि प्लस माइनस अल्फा, त यो पनि हुन सक्छ स्टुडेन्ट्स। प्लस माइनस पाई अनि 2n पाई। जस्तै हेर न, cos पाईमा -1 भाइ cos माइनस पाईमा पनि त कति दिन्छ? cos माइनस पाईमा पनि त -1 नै दिन्छ नि। बुझेनौ? cos माइनस थीटा भनेको कति हो? cos माइनस थीटा भनेको कति हो? cos थीटा अनि cos पाई भनेको -1। तर हामीले यो फर्मुला युज गर्दाखेरि माइनस पाई किन लिएनौ? किनकि मैले सुरुमा के भनेको थिएँ, जब हामी cos लिन्छौं नि त अल्फाको भ्यालु कहाँदेखि कहाँसम्म हुनुपर्छ? 0 देखि पाईमा। अब यो भित्र त माइनस पाई छैन, त्यही भएर हामी यो लिएनौं। त्यसै प्लस पाई -1 भन्नाले अब cos पाई अनि यो के को लागि आयो त? पिरियडको लागि, n भनेको घुम्नको लागि। त यहाँबाट यो फर्मुला बन्छ हामीसँग पाई र पाई कमन तान्दिने 2n + 1 अनि इन्टु पाई। एन्ड दिस इज द जेनरल सोल्युसन अफ cos x इक्वल टु -1। ओके, cos को सक्यो। अब लास्टमा 2 मिनेट सबभन्दा सजिलो फर्मुला tan को हुन्छ स्टुडेन्ट्स। जस्तै मानौ tan x इक्वल टु tan अल्फा छ।
अनि tan फंक्सनको पिरियड कति हुन्छ भन 2 पाई 2 पाई हुँदैन पाई मात्रै हुन्छ फन्डामेन्टल पिरियड बिर्सिहाल्यो tan र cot को पाई tan र cot को पाई हुन्छ मतलब यदि यहाँनिर मानौ अल्फा छ जब यसमा पाई जोड्छौं नि त हामी कहाँ पुग्छौं थाहा छ पाईमा पाई के अल्फामा पाई जोड त कुन क्वाड्रन्टमा पुग्छौं थर्ड क्वाड्रन्ट अनि थर्ड क्वाड्रन्टमा tan हुन्छ कि हुँदैन हुन्छ भनेपछि फर्स्ट क्वाड्रन्टमा पनि tan हुन्छ जब यसमा हामी पाई जोड्छौं त पुग्छौं हामी थर्ड क्वाड्रन्ट अनि फेरि यहाँबाट जब 2 पाई घुमेर आउँछौं त फेरि थर्ड क्वाड्रन्ट फेरि घुमेर आउँछौं थर्ड क्वाड्रन्ट त्यही भएर tan को सबभन्दा इजी फर्मुला अल्फा छदैछ हामीसँग यो अल्फा अनि पाई को tan को पिरियड कति हो पाई अब घुम्ने हो हामीले त n राखिदिने यो n चाहिँ घुम्नको लागि पाई भनेको पिरियड अल्फा भनेको यो बस यही फर्मुला हो सबभन्दा इजी फर्मुला tan को हो तर घोक्दाखेरि त वास्तवमा कन्फ्युज हुन्छ मिक्स भइहाल्छ तर यो कन्सेप्ट लिएर यसलाई आफैले फर्मुला बनायो भने त बिर्सिदैन अब tan को फर्मुला बनाउनुस् त यसको पिरियड सम्झिने हो पाई त अनि यो घुम्नको लागि n अनि sin cosमा के थियो त त्यसको पिरियड 2 पाई थियो त 2 पाई बाट फर्मुला बन्थ्यो यसको चाहिँ पाई बाट फर्मुला बन्छ x = n पाई प्लस अल्फा के स्पेशल केस यदि मानौ tan x = 0 आइदियो त यो त हामी गरिसकेका छौं यो tan x = 0 आयो भने x = के हुन्छ 0 n पाई हामीले के बन्ने हो जेनरल सोलुसन n पाई यसलाई यसरी पनि लेख्न सक्छौ tan x = 0 छ यसको मतलब tan 0 भनेको 0 त हुन्छ नि त यहाँ हेरिहाल यस सर अल्फा को भ्यालु 0 भयो योसँग कम्पेयर गर त यसलाई योसँग कम्पेयर गर त अल्फा को भ्यालु 0 भयो कि नै त अल्फा 0 भएपछि यहाँनिर 0 राखिदेऊ यहाँनिर भनेपछि के आयो त n पाई त यसलाई यसरी सम्झिनु पर्छ साइनले जहाँ जहाँ 0 दिन्छ त्यहाँ त्यहाँ tan ले पनि 0 दिन्छ त sin x = 0 x = n पाई अनि tan x = 0 त x = n पाई ओके नेक्स्ट tan x = 1 आयो भने एकदम सिम्पल tan ले कुन एंगलमा 1 दिन्छ π/4 त अल्फा को भ्यालु यहाँनिर जुन अल्फा छ त्यसको भ्यालु π/4 अनि tan को पिरियड पाई अनि हामीले के थप्ने हो n त यो भइहाल्छ x = त x = यसलाई राम्रोसँग लेखौं यसको जेनरल सोलुसन x = n पाई प्लस अल्फा अल्फा भनेको π/4 ओके यदि tan x = -1 भयो भने त tan ले कुन एंगलमा -1 दिन्छ भन tan ले कुन एंगलमा -1 दिन्छ -π/4 अब कसैले भन्ला कि 135 मा पनि त दिन्छ तर यो 135 लिने हैन के किनकि tan इन्भर्स को रेन्ज भन त tan इन्भर्स को रेन्ज भनेको त -90 to 90 हैन tan इन्भर्स को रेन्ज -90 to 90 त यही भित्रको लिनु पर्छ हामीले त tan ले -1 दिन्छ -π/4 मा त यो जुन मेन फर्मुला छ n पाई प्लस अल्फा यहाँ अल्फा भनेको के आयो त -π/4 दिस इज द जनरल सोलुसन अफ tan x = -1 ओके मानौ यस्तो इक्वेसन आयो रे
साइन स्क्वायर एक्स इक्वल टू के आयो साइन स्क्वायर अल्फा, कस स्क्वायर एक्स इक्वल टू मानौ कस स्क्वायर अल्फा, अनि tan स्क्वायर एक्स इक्वल टू tan स्क्वायर अल्फा, चाहे सेक स्क्वायर एक्स इक्वल टू सेक स्क्वायर अल्फा होस्। ठीक छ। अब तिमीहरू भन साइन स्क्वायर को पिरियड कति हुन्छ? 2 साइन स्क्वायर को कस स्क्वायर को tan स्क्वायर को पिरियड कति हुन्छ? ल बिर्सिहाल्यो तिमीहरू। मैले अस्ति के भनेको थिएँ? साइन को स्क्वायर होस्, कस को स्क्वायर होस्, tan को स्क्वायर होस्, चाहे सेक स्क्वायर होस्, चाहे कसेक स्क्वायर होस्, त्यसको पिरियड कति हुन्छ? अस्ति भनेको हैन? पाई स्क्वायर को केसमा सबै ट्रिग्नोमेट्रिक फंक्शन को पीरियड पाई हुन्छ। त ध्यान देऊ, यदि दुईटैतिर स्क्वायर छ हैन, त्यसमा x को भ्यालु खोज्नु पर्यो भने, x को भ्यालु जेनरल भ्यालुज खोज्नु पर्यो भने यतातिर के छ? अल्फा। त हामीले अल्फा लिने, अनि थाहै छ पीरियड हुन्छ पाई। ठीक छ। अनि यहाँ n पाई गरिदिने, n भनेको अब घुम्नु पर्यो राउन्ड राउन्ड, अनि n पाई प्लस अल्फा ल्याऊ चाहे माइनस अल्फा ल्याऊ, भ्यालु इक्वल आउँछ, सेम आउँछ। त तिमीहरूले के सम्झनु पर्यो कि दुईटैतिर स्क्वायर छ, साइन स्क्वायर एक्स इक्वल टू साइन स्क्वायर अल्फा छ, या कस स्क्वायर एक्स इक्वल टू कस स्क्वायर अल्फा छ, अथवा tan स्क्वायर एक्स इक्वल टू tan स्क्वायर अल्फा छ। त व्हाट इज द जेनरल भ्यालुज अफ x? त यसरी सम्झिने, स्क्वायर छ त प्लस अल्फा माइनस अल्फा दुईटै आउँछ, र स्क्वायर को केसमा पिरियड हुन्छ पाई, त हामीले केले मल्टिप्लाई गरिदिने? n ले। त n इन्टु पाई प्लस माइनस अल्फा। यो तीनटैमा यही हुन्छ फर्मुला, दुईटैतिर स्क्वायर छ भने मात्रै। जस्तै एउटा इक्जाम्पल हेर, मानौ हाम्रो यस्तो छ इक्वेसन, साइन स्क्वायर एक्स इज इक्वल टू मानौ 1/4 छ। ध्यान देऊ, साइन स्क्वायर एक्स इक्वल टू 1/4। त यो 1/4 लाई यसरी लेख्न सक्छु, 1/2 को होल स्क्वायर सक्छु। अनि 1/2 भनेको साइन को कुन एंगल हो? कुन एंगलमा साइनले 1/2 दिन्छ? 30 π/6 30 डिग्री। त 1/2 को सट्टामा लेख्देऊ साइन π/6, अनि होल स्क्वायर को होल स्क्वायर, अनि यहाँनिरको स्क्वायर भनेको हामीले यसरी लेख्छौं नि, साइन स्क्वायर π/6। अब भन सेम यस्तै भयो कि नै? साइन स्क्वायर एक्स इक्वल टू साइन स्क्वायर अल्फा, यहाँनिर कस्तो आयो? साइन स्क्वायर एक्स इज इक्वल टू साइन स्क्वायर π/6। त यहाँनिर अल्फा भनेको यही त हो, π/6, दिस इज अल्फा। त हामीलाई अब एन्सर लेख्ने, त एन्सरमा के आयो? x इक्वल टू n पाई प्लस माइनस π/6। फर्मुला सम्झ, n पाई प्लस माइनस अल्फा, त्यहाँ प्लस माइनस π/6। दिस इज द जेनरल सोल्युसन। त यो हामीलाई दिएको हुन्छ, अनि यो निकाल्ने हो। त हामीले कसरी सोच्ने? यदि स्क्वायर आयो भने यस्तै फर्मुला युज हुन्छ भनेर याद गर्ने। स्क्वायर को केसमा मात्रै, यो स्क्वायर को केसमा, अरु बेला हैन, स्क्वायर हुनु पर्यो। ओके। त मेन फर्मुलाहरु सक्यो। अब मानौ यो फर्मुलालाई कसरी युज गर्ने? मानौ क्वेशन यस्तो आयो, cosec x इज इक्वल टू cosec अल्फा आयो रे, अनि क्वेशन छ व्हाट इज द जेनरल सोल्युसन? त जुन फर्मुला याद गर, जुन फर्मुला साइन को लागि हुन्छ नि, त्यही फर्मुला cosec को लागि पनि हुन्छ। जुन फर्मुला साइन को लागि हुन्छ त्यही फर्मुला cosec को लागि हुन्छ, किनकि साइन र cosec एउटै क्वाड्रन्टमा पर्छ। त हामीले cosec x इक्वल टू cosec अल्फा लेख्नु छ भने हामीले यसको फर्मुला सम्झिने,
sin x इक्वल टु sin अल्फा हुँदाखेरि के थियो त यसलाई सम्झिने भन त आज बिहान पढेको x इक्वल टु n pi प्लस plus minus 1 को power n into अल्फा alpha. हो सेम यही फर्मुला यसको लागि पनि हुन्छ x इक्वल टु n पाई प्लस माइनस 1 पावर n इन्टु अल्फा जुन फर्मुलाहरू साइनको लागि त्यही फर्मुलाहरू कोसेकको लागि अरूमा पनि त्यस्तै हुन्छ जस्तै मानौ हामीलाई सोधियो sec x इक्वल टु sec अल्फा हुँदाखेरि x को जेनरल सोलुसन के हो के जेनरल सोलुसन के हो यो इक्वेसनको त हामीले cos वाला सम्झिने cos को सम्झिने त सजिलो छ cos को पिरियड कति हुन्छ 2 पाई हामीले के जो थप्ने n अनि प्लस माइनस अल्फा यानी 2n पाई प्लस माइनस अल्फा त्यसैगरी मानौ सर अगाडि एकपल्ट ओके त मानौ cot x इक्वल टु cot अल्फा छ त्यसमा जेनरल सोलुसन कसको सम्झिने tan को किनकि tan र cot एउटै क्वाड्रन्टमा हुन्छ त tan को भर्खरै पढ्यौ n इन्टु पाई प्लस अल्फा x इक्वल टु n इन्टु पाई प्लस अल्फा यो भयो ओके solution of a cos x plus b sin x is equal to c यता हेर यदि मानौ ट्रिग्नोमेट्रिकल इक्वेसन यस्तो टाइपको आयो यस्तो टाइपको a cos x plus b sin x equal to c यस्तो टाइपको ट्रिग्नोमेट्रिकल इक्वेसन आयो त त्यसको सोलुसन कसरी गरिन्छ त पहिला केही प्वाइन्टहरु लेखौं जस्तै मानौ a cos x plus b sin x is equal to c यसलाई इक्वेसन फर्स्ट मान्ने है to find solution we divide both sides by root over a square plus b square यदि यस्तो टाइपको इक्वेसन आयो भने यदि यस्तो टाइपको कस्तो टाइपको एउटा cos हुनु पर्यो एउटा sin हुनु पर्यो एउटा cos र एउटा sin cos को कोएफिसिएन्ट a sin को कोएफिसिएन्ट b राइट साइडमा एउटा के छ त कन्स्टेन्ट त यस्तो टाइपको ट्रिग्नोमेट्रिक फंक्सन आयो भने हामीले डिवाइड गर्ने दुईटै साइडलाई केले त रूट ओभर cos को कोएफिसिएन्ट को स्क्वायर प्लस sin को कोएफिसिएन्ट को स्क्वायर रूट ओभर a स्क्वायर प्लस b स्क्वायर ले डिवाइड गर्ने यो मेथड हो यसको पछि म एक्जाम्पलबाट बुझाउँछु यसमा इम्पोर्टेन्ट नोट के हो नोट फर्स्ट if c modulus of c greater than root over a square plus b square यदि c को मोडुलस यो भ्यालु भन्दा ठूलो भयो भने there is no solution यस्तो इक्वेसन को सोलुसन हुँदैन कतिखेर जब मोडुलस c ग्रेटर देन रूट ओभर a स्क्वायर प्लस b स्क्वायर भयो भने कसरी यस्तो हुन्छ त कारण छ जब c को मोडुलस यो भन्दा ठूलो भइहाल्छ त्यसको मतलब के हो मोडुलस c डिवाइड बाइ रूट ओभर a स्क्वायर प्लस b स्क्वायर के भन्दा ठूलो भयो 1 भन्दा यो यता आयो के डिवाइड मा मोडुलस c यो भन्दा ठूलो छ
मोडुलस सी लाई यसले डिभाइड गर्यो भने यसको रिजल्ट के भन्दा ठुलो हुन्छ 1 भन्दा जस्तै 3 ग्रेटर देन 2 छ जस्ट सिम्पल एक्जाम्पल 3 ग्रेटर देन 2 अब म 3 लाई 2 ले डिभाइड गर्छु त यो भन्न यसको रिजल्ट 1 भन्दा ठुलो हुन्छ कि हुँदैन 3/2 भनेको 1.5 1.5 के भन्दा ठुलो छ 1 भन्दा अब यस्तो केसमा सोलुसन हुँदैन किनकि यो 1 भन्दा ठुलो भयो त यस्तो केसमा यसको सोलुसन नै हुँदैन के साइन र कसले 1 भन्दा ठुलो भ्यालु दिन्छ साइन र कसले दिदैन नि सो देयर इज नो सोलुसन दिदैन सर अनि सेकेन्ड केस if modulus c is less than or equal to root over a square plus b square यदि modulus c less than or equal to root over a square plus b square छ भने यसमा फेरि सोलुसन हुन्छ there is solution less than होस् चाहे equal to होस् किनकि जब यो भ्यालु यो भन्दा सानो हुन्छ नि त यसलाई जब यसले डिभाइड गर्छौं त त्यो 1 भन्दा सानो आउँछ अनि 1 भन्दा सानो आए पनि साइन र कसले सोलुसन दिइहाल्छ अब एउटा एक्जाम्पल यो हेर एक्जाम्पल sin x plus cos x is equal to 1 यो ट्रिगोमेट्रिकल इक्वेसन हो भन यो इक्वेसन यो टाइपमा छ कि छैन छ यसमा a को भ्यालु कति छ 1 cos को कोएफिसिएन्ट 1 sin को कोएफिसिएन्ट 1 c को कोएफिसिएन्ट 1 के रे c को भ्यालु 1 त जब हामीले रुट ओभर a स्क्वायर प्लस b स्क्वायर निकाल्छौं नि त यो कति आउँछ रुट 2 आयो 1 + 1 भनेको रुट ओभर 2 आयो त अब न यो जुन भ्यालु आयो नि c को भ्यालु 1 छ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर को भ्यालु रुट 2 छ त c को भ्यालु सानो भयो कि ठुलो भयो सिन्स हेर त c को ठुलो हो c को भ्यालु त अलरेडी पोजिटिभ छ त मोडुलस लेउ चाहिँ नलेउ फरक पर्दैन मोडुलस c इज लेस देन रुट ओभर 2 मोडुलस c भनेको 1 रुट 2 भनेको 1 point something त यो सानो भयो यसको मतलब योसँग सोलुसन छ इक्वेसन 1 हैज सोलुसन इक्वेसन फर्स्ट हैज सोलुसन यानी सोलुसन हुन्छ भन्ने कुरा ग्यारेन्टी भयो अब सोलुसन निकाल्ने कसरी त मैले के भनेको थिए मेथडमा डिभाइड गर्दिने इक्वेसन 1 लाई डिभाइड इक्वेसन फर्स्ट बाइ रुट ओभर 2 ले मतलब रुट ओभर a स्क्वायर प्लस b स्क्वायर ले डिभाइड गर्ने त रुट ओभर 2 ले डिभाइड गर्देऊ त रुट ओभर 2 ले डिभाइड गर्दाखेरि के आउँछ त sin x अपन रुट 2 मतलब यहाँ नेर लेख्छु म 1/√2 इन्टु sin x प्लस 1/√2 इन्टु cos x इज इक्वल टु 1/√2 हेर है मैले यो इक्वेसनलाई डिभाइड गर्ने केले त रुट 2 ले त 1/√2 sin x 1/√2 cos x अनि यतातिर के आयो 1/√2 ठीक छ अनि 1/√2 भनेको sin π/4 हो कि हैन यस सर अनि 1/√2 भनेको cos π/4 हो कि हैन साइन सँग मैले साइन राखे cos सँग cos राखे अब कुनै फर्मुलामा जान्छ हेर त रामसँग एउटा फर्मुला पढेको होला सर cos राखेपछि सर के रे यहाँ हेर cos a इन्टु cos b प्लस sin a इन्टु sin b यो फर्मुला थाहा छ सबजनालाई cos a इन्टु cos b प्लस sin a इन्टु sin b कुन फर्मुला हुन्छ यसको cos a minus b cos a minus b
त यहाँनिर यक्सलाई ए मान्ने है, भेरिएबललाई ए मान्ने, यो ए अनि यो π/4 भनेको बी, त यो पनि भयो ए अनि यो भयो हाम्रो बी। त cos a इन्टु cos b प्लस sin a इन्टु sin b, त यो म लेख्न सक्छु cos a माइनस b, त a भनेको x अनि b भनेको π/4 अनि राइट साइडमा के छ 1/√/2। अब यसपछि cos x माइनस π/4, अब यतातिर cos आयो, त 1/√2 भनेको cos कति हो π/4। अब दुईटैतिर cos आयो, अब फर्मुला सम्झ, cos x इक्वल टु cos अल्फा हुँदाखेरि x को फर्मुला के थियो ल भन त? cos x इक्वल टु cos अल्फा हुँदाखेरि x को भ्यालु 2n पाई प्लस माइनस अल्फा हो, 2n पाई प्लस माइनस अल्फा भनेपछि यो जुन लेफ्ट साइड को cos छ योसँग के छ x माइनस π/4, यो भनेको हाम्रो लागि x हो अनि यो भनेको हाम्रो लागि अल्फा हो। दुईटैतिर cos आएपछि यो फर्मुला सम्झिनु पर्छ, दुईटैतिर sin आयो भने sin वाला सम्झिने, दुईटैतिर tan आयो भने tan वाला सम्झिने। त फर्मुला युज गर्दाखेरि यस्तो हुन्छ, x यहाँ x भनेको π/x माइनस π/4 इज इक्वल टु 2n पाई प्लस माइनस अल्फा, अल्फा भनेको π/4। दिस इज x एन्ड दिस इज अल्फा, यो हो x अनि यो हो अल्फा अनि यो फर्मुला सम्झ, x इक्वल टु 2n पाई प्लस माइनस अल्फा। हामीले चाहियो x को भ्यालु, त x को भ्यालु कति आयो, यो π/4 उता जान्छ, उता भनेपछि 2n पाई प्लस माइनस π/4 अनि प्लस π/4। दिस इज द जेनरल सोल्युसन। अब कसैको दिमागमा आएको होला कि हामीले यसलाई cos मै किन लग्यौं त, यहाँ हेर त 1/√2 भनेको sin π/4 लेख्यौं, यसलाई म cos मा पनि त लेख्न सक्थे, cos π/4 यहाँनिर sin π/4। यस सर, त्यही भन्दै थिए। यो राखेको भए अर्को फर्मुलामा जान्थ्यो, sin a इन्टु cos b प्लस cos a इन्टु sin b, त्यो sin a प्लस b को फर्मुलामा जान्थ्यो, त त्यहाँनिर sin को फर्मुला सम्झिनु पर्थ्यो, त्यो पनि ठिक छ है। सुन मैले के भने, यसलाई मैले चेन्ज गरेँ cos मा, cos a इन्टु cos b प्लस sin इन्टु sin b, त यहाँनिर मैले cos राखेको भए यहाँनिर sin राखेको भए यो कहाँ चेन्ज हुन्थ्यो, sin a इन्टु cos b प्लस cos a इन्टु sin b, sin a माइनस b को फर्मुलामा जान्थ्यो, त त्यहाँबाट जुन एन्सर आउँछ त्यो पनि सही हुन्छ है, दुईटै हुन्छ, यो पनि त्यो पनि। ओके, आई होप तिमीहरूले बुझेको होला। अब क्वेसन सुरु गरौँ। क्वेसन नम्बर 1, पहिलो क्वेसन साइज माथिको देखाउनु न। क्वेसन सुन एकछिन, क्वेसनले के भन्दैछ, द प्रिन्सिपल भ्यालु अफ थीटा which satisfies the equation tan theta equal to √3 and cosec theta equal to -2/√3। त थीटा को भ्यालु कुन हुन्छ? ल तिमीले एकछिन सोच त, 2 मिनेट टाइम दिन्छु। ओके सुन, यस्तो छ, सजिलो छ। 2 नम्बर सर। ओके ओके सुन, tan थीटा इक्वल टु के दिएको छ, √3, ठीक छ। त tan थीटा इक्वल टु √3 छ, त सिम्पली सोच्ने हो भने थीटा इक्वल टु कति हुनु पर्यो, कुन एंगलमा tan ले √3 दिन्छ, एक्युट एंगल बन त, एक्युट एंगल 60 डिग्री त हो, 60 डिग्री π/3 हुन्छ कि नहीं, ठीक छ, एक्युट एंगल। अब सुन, यो कुन क्वाड्रन्ट हो हेर, यो मैले फर्स्ट क्वाड्रन्टमा लिए,
तर cosec को भ्यालु नेगेटिभ आएको छ tan कहाँ पोजिटिभ हुन्छ भन त tan कहाँ पोजिटिभ हुन्छ फर्स्ट र थर्ड मा ओके अब cosec कहाँ नेगेटिभ हुन्छ cosec थर्ड र फोर्थ थर्ड र सेकेन्ड थर्ड र फोर्थ थर्ड र फोर्थ मा भनेपछि tan र cosec कुन क्वाड्रन्ट मा आयो त एक दुईटै थर्ड मा हेर दुईटैको कमन भनेको थर्ड क्वाड्रन्ट रहेछ ध्यान देऊ मतलब त्यस्तो क्वाड्रन्ट खोज्नु पर्यो जसमा tan पोजिटिभ होस् cosec नेगेटिभ होस् त पक्कै पनि थर्ड क्वाड्रन्ट हो थर्ड मा tan पोजिटिभ हुन्छ cosec नेगेटिभ हुन्छ दुईटैको कमन पोइन्ट यही भयो अब थर्ड क्वाड्रन्ट भनेको त यो पाई हो त पाई प्लस अल्फा हुन्छ पाई प्लस अल्फा त्यसैले प्रिन्सिपल भ्यालु कति हुनु भयो त प्रिन्सिपल भ्यालु भनेको यो जुन हामीले पाई/3 निकालेका छौं नि त्यसमा कति जोड दिने पाई प्लस पाई/3 and this is 4 पाई/3 ध्यानले सुन मैले के भने पहिला हेर्ने कि tan र cosec एउटै क्वाड्रन्ट कुन क्वाड्रन्टमा आउँछ त tan इज पोजिटिभ थर्ड क्वाड्रन्ट cosec इज नेगेटिभ थर्ड क्वाड्रन्ट दुईटै एउटैमा आयो भनेपछि थर्ड क्वाड्रन्टमा भ्यालु खोज्ने हो त थर्ड क्वाड्रन्ट भनेको त पाई प्लस अल्फा हुन्छ नि त यो पाई हो पाई प्लस अल्फा त tan थीटा को भ्यालु लेख्दाखेरि मैले एक्युट एंगल लेखेको हो तर थर्ड क्वाड्रन्टमा कति पाई प्लस अल्फा त 4 पाई/3 एउटा उपाय त यो छ अर्को उपाय के छ यो भ्यालु राखेर हेर एकचोटी 3 पाई/4 राख tan ले पोजिटिभ दिन्छ cosec ले नेगेटिभ दिनु पर्यो यो अप्सन राखेर हेर्ने त 4 पाई/3 हो 4 पाई/3 किनकि यो भनेको कति हुन्छ पाई/3 भनेको 60 * 4 240 भनेको यही हो यो क्वाड्रन्ट हो ओके अर्को एउटा क्वेशन हेर सेम यस्तै अनि अलि आइडिया आउँछ सर यो भन्दा माथिको देखाइदिनु न एकचोटी यो भन्दा माथिको हजुर सर ल यो क्वेशन हेर द प्रिन्सिपल भ्यालु अफ थीटा यो प्रिन्सिपल को मतलब बुझिरा छ प्रिन्सिपल भनेको 0 देखि 360 सम्मको आन्सर निकाल्ने हो 0 देखि 360 को बीचमा आउनु पर्यो त्यो प्रिन्सिपल भनेको र जसले दुईटैलाई सेटिस्फाइड गर्नु पर्यो sin थीटा -1/√2 पनि होस् र tan थीटा को भ्यालु 1 पनि होस् ल यो आन्सर भन मलाई यो क्वेशन पनि सेम अघि जस्तै पहिला यो हेर पोजिटिभ वाला हेर tan थीटा = 1 त tan थीटा = 1 छ त थीटा = आयो पाई/4 अब त्यो क्वाड्रन्ट भन जसमा tan पोजिटिभ हुन्छ अनि sin नेगेटिभ हुन्छ थर्ड क्वाड्रन्ट यसमा tan पोजिटिभ पनि भयो अनि sin नेगेटिभ पनि भयो यसमा tan इज पोजिटिभ अनि sin इज नेगेटिभ किनकि sin को भ्यालु नेगेटिभमा चाहियो त थर्ड क्वाड्रन्ट भनेपछि अब प्रिन्सिपल भ्यालु भइहाल्छ फेरि पाईमा के जोड दिने त पाई प्लस त कति आयो यो त 5 पाई/4 आयो 5 पाई/4 आयो पहिलो अप्सन यस सर यो एउटै क्वाड्रन्टमा जानुपर्छ त्यही हो यसको कुरा ओके नेक्स्ट क्वेशनमा जाउँ अब एक्जाम्पल 2 भयो के रे क्वेशन नम्बर 2 क्वेशन नम्बर 3 यसले भन्छ इफ tan theta plus cot theta equal to 2 then the value of theta is option A 90 degree, option B 60 degree, option C 30 degree, option D 45 degree. ऑप्शन डी सर 45 डिग्री 45 हो एकदम इजी क्वेशन छैन tan र cot मिलेर 2 आउनु पर्यो रे त 45
tan 45 1 cot 45 पनि 1 अप्सन नम्बर डी यसमा केही सोलुसन गर्नै पर्दैन हामीले सोलुसन गरे पनि हुन्छ तर जरुरी छैन Yes. 45 मा यो भइहाल्छ ओके नेक्स्ट क्वेशन नम्बर 4 द क्वेशन यस्तो छ द most general value of theta satisfying the equation cos 4 theta is equal to cos 5 alpha is यो सिधै फर्मुला सोधेको छ यो फर्स्ट अप्सन थीटा को भ्यालु भन्न जनरल सोलुसन वाला भ्यालु भन्न 2n पाई प्लस माइनस 2 अल्फा n पाई प्लस माइनस अल्फा अनि n पाई बाई 4 सरी n पाई बाई 2 प्लस माइनस 5/4 into अल्फा अनि डी नंबर 2n पाई प्लस माइनस 4 अल्फा बाई 5 इसको आंसर बना डी नंबर होला सी नंबर कि ए नंबर कि डी नंबर डी नंबर सी नंबर ए डी नंबर तो सी जस्ट लागू सी नंबर n पाई बाई 2 यस सर सी नै जस्तो प्लस माइनस 5/4 into अल्फा ओके गरेर हेरौँ त के आउँछ क्वेशन छ cos 4 थीटा इज इक्वल टू cos 5 अल्फा त एकातिरको जुन cos छ नि यसलाई x बुझ एकछिनको लागि अनि यो 5 अल्फालाई के बुझ्ने अल्फा बुझ्ने त हाम्रो फर्मुला सम्झ अब cos x इक्वल टू cos अल्फा हुँदाखेरि x इक्वल टू के हुन्छ 2n पाई प्लस माइनस अल्फा त त्यो नियमले यहाँनिर x भनेको के हो x भनेको 4 थीटा अनि cos को पिरियड 2 पाई अनि n ले मल्टिप्लाई गर्ने 2n पाई अनि प्लस माइनस अल्फा व्हाट इज अल्फा अल्फा भनेको 5 अल्फा हामीले थीटा को भ्यालु सोधेको छ जनरल भ्यालुज अफ थीटा त थीटा को भ्यालु कति आयो 4 ले डिवाइड गर्दियौ 4 ले डिवाइड गर्दाखेरि 2n पाई डिवाइड बाइ 4 प्लस माइनस 5 अल्फा डिवाइड बाइ 4 त यहाँबाट आयो 2 र 4 क्यान्सल गर्दियौ n पाई बाइ 2 अनि प्लस माइनस 5 अल्फा बाइ 4 दिस इज द जनरल सोल्युसन भनेपछि अप्सन नम्बर सी रहेछ एकदम सही